सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। म फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छौँ। आज हामी परमेश्वरको वचनहरूलाई हेर्नेछौँ र आशिषित हुनेछौँ। आमेन। आज हामी तीनटा विषयलाई लिएर हामी हेर्नेछौँ परमेश्वरको वचनहरूलाई, जुन कुराले जुन यो टपिकले चाहिँ तपाईँको जीवन कसरी जिउने र जीवनलाई परिवर्तन गराउने जुन यो टपिकहरू रहेको छ, जुन विषयहरू रहेको छ, यो एकदम असल छ। यो विषयहरूलाई मैले सुन्दाखेरि मैले पनि यो असल परमेश्वरको पुत्रहरूबाट सुनेर नै मैले यसको प्रकाश पाएको, यो विषयमा मैले जान्न पाएको। म आज तपाईँहरूको सामु यो कुराहरू सेयर गर्न चाहन्छु। यसले पक्कै पनि तपाईँहरूलाई पनि यसले त्यो प्रकाश दिने हुनेछ र तपाईँहरूको जीवन जिउने शैलीमा यसले पक्कै पनि परिवर्तन ल्याउनेछ भन्ने म विश्वास गर्दछु। हालेलुया। पितालाई महिमा भएको होस्। पहिलो विषय रहेको छ सकारात्मक सोच। यो सुन्दा नर्मलै हो, मान्छेले भन्छन् हाम्रो तपाईँको जसले विश्वास गरिरहेको हुन्न, जुन अन्य जातिहरू पनि हुन्छ, उनीहरूले सकारात्मक सोच्नुपर्छ, थिङ्क पोजिटिभ एभ्रिथिङ यो भनिरहेको हुन्छ। तर परमेश्वरको वचन अनुसारले जुन यो सकारात्मक सोचलाई हामीले लियो भने यो निकै नै गहिरो छ। यसको विषयमा हामी थोरै डिस्क्रिप्सन यसको विषयमा हामी छलफल गर्नेछौँ। हाम्रो जीवनमा कति समस्याहरू आइरहेको हुन्छन्। तपाईँको हाम्रो समस्या नभएको कोही पनि छैन। तपाईँको हरेकलाई आउँदछ समस्या। कसैलाई ऋणको समस्या, कसैलाई तपाईँको बिरामीको समस्या, कसैलाई जब नभएको समस्या, कसैलाई असल पति नभएको समस्या, कसैलाई असल पत्नी नपाउने समस्या, आफ्नो प्यारेन्ट्सबाट, आफ्नो बच्चा बच्चीबाट, आफ्नो आम्दानीबाट, एभ्रिथिङ हरेकलाई समस्याहरू आइ नै रहेको हुन्छ। तर हामी कतिपटक तपाईँहरूले विचार गर्नुभएको छ कि छैन है, तपाईँको हामी हरेक कुरालाई प्रायः जस्तो हामी मानिसहरूले चाहिँ फ्याट्टै एकैचोटि सोच्दाखेरि चाहिँ हामीले कसरी सोच्छौँ भने हुन्न होला ला, कुनै पनि कामहरू आउँछ तपाईँहरूले म त सक्दिनँ हो, कुनै पनि समस्याहरू आउँछ म त ला यो त गर्न सक्दिनँ हो, म त यो त सक्दिनँ, यो त लास्टै गाह्रो छ, एकदमै गाह्रो छ, समस्या हुन्छ यसले। यसरी जुन यो साधारण छ यो सुन्नमा, तपाईँको यो नकारात्मक तरिकाले हरेक कुरालाई म त सक्दिनँ होला, कस्तो हुन्छ होला, फेरि के पो हुने होला फेरि भन्ने कुरा तपाईँको हामी जब यसरी गर्छौँ नि, यसले हाम्रो जिन्दगीमा परिवर्तन, जिन्दगीमा जिउनुमा एउटा बाधाहरू पनि लिएर आउँदछ। हामीले हरेक पटक भन्न खोजेको चाहिँ हरेक पटक हामीले हरेक कुरालाई सकारात्मक तरिकाले लिन पर्ने हुन्छ। म तपाईँलाई एउटा सानो एउटा फर्मुला जस्तो चाहिँ एउटा इङ्ग्लिसमा चाहिँ एउटा भन्दो रहेछ कि तपाईँको एउटा फर्मुला छ इभेन्ट। यसमा फर्मुला चाहिँ के भने इभेन्ट प्लस रियाक्सन इक्वल टु आउटकम भन्दो रहेछ। तपाईँको इभेन्ट भनेको तपाईँको जुन हुन्छ, जुन त्यो समय भइरहेको हुन्छ, जुन केही कुराहरू भइरहेको हुन्छ, त्यसमा हामीले तपाईँ कस्तो रियाक्सन गर्छौँ, हाम्रो कस्तो प्रतिक्रिया दिन्छौँ नि, हाम्रो रिजल्ट त्यस्तै नै आउँछ। त्यो भनेको नै इभेन्ट प्लस रियाक्सन इज इक्वल टु आउटकम भनेको होइन। म यसलाई तपाईँलाई बुझ्ने तरिकाले एउटा भन्छु। हामीले जब पहिलो सामुद 17मा हेर्छौँ नि, जब दाउदले गोलायत विरुद्धको जुन त्यसमा मेन्सन गरिएको छ स्टोरीलाई, हामी त्यसबाट नै तपाईँको यो सकारात्मक सोचलाई चाहिँ हामीले बुझ्ने कोसिस गर्नेछौँ है। तपाईँको इभेन्ट भन्नाले कस्तो हुन्छ भने जब गोलायतले त्यो इजरायलमा पुरै आफ्नो ताकत देखाएर म तिमीहरूलाई खतम गर्छु, म तिमीहरूलाई मार्छु भनेर जुन इभेन्ट भइरहेको थियो, जुन समयमा त्यो घटना भइरहेको थियो नि, त्यो एउटा इभेन्ट थियो होइन। र इजरायलीहरूले जुन रियाक्सन दिइरहेको थियो, इजरायलीहरूले कस्तो रियाक्सन दिएको थियो हामी सबैलाई थाहा छ। उनीहरू डराएर, उनीहरू लौ यो यत्रो ठुलो मान्छे, यो यति ठुलो, यति यसको भाला कति ठुलो, यसको तरबार कति ठुलो, अब यसको ढाल कति ठुलो, यसलाई हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ उनीहरूले गरिरहेको थियो। त्यो चाहिँ उनीहरूको रियाक्सन भयो होइन। तर तपाईँको अनि त्यसले गर्दा नै उनीहरूको आउटकम कस्तो आयो त, उनीहरू 40 दिनसम्म त्यहाँ आफ्नो डरमा, त्रासमा, यसले हामीलाई मार्छ कि यसलाई त के गर्छ भने त्यो
रिजल्ट उनीहरूको त्यो आइरहेको थियो। त्यो नै इभेन्ट प्लस रियाक्सन इज इक्वल टु आउटकम हुँदछ होइन। तर सेम केसमै जब त्यही इभेन्ट त्यही हो, गोलायतले तपाईँको इजरायलीहरूलाई पुरैलाई थर्काएर राखिरहेको थियो, तर तब रियाक्सन तब दाउदको थियो नि, दाउदले रियाक्सन कस्तो गर्यो त? यो ठुलो छ, उसले पनि देखेको हो, त्यो ठुलो नै थियो, उसको हातमा भाला थियो, उसको हातमा तपाईँको ढाल थियो, ऊ 3 मिटर, बाइबलले भन्दछ ऊ 3 मिटर अग्लोको थियो। तपाईँको उसलाई पनि सम्पूर्ण कुरा थाहा थियो यो बलियो छ होइन, तर उसको रियाक्सन चाहिँ कस्तो थियो त? उसको रियाक्सन चाहिँ म यससँग लड्न सक्छु, म यसको विरुद्धमा म लड्न सक्छु, यसलाई मार्न सक्छु भन्ने उसको जुन विश्वास थियो, जुन उनको रियाक्सन थियो नि, त्यसपछि त्यही अनुसारको आउटकम हामीले पाउँछौँ। किन बाइबलमा हामी सबैले पढेका छौँ, गोलायत र दाउदको जुन लडाइँको बारेमा हामी सम्पूर्णले पढेका छौँ। यसको तब लास्टमा अन्तमा के हुन्छ, दाउदले उसलाई आफ्नो त्यो गुलेली जस्तो त्यो रबरको उसले सहाराले एउटा ढुङ्गाको एउटा सानो ढुङ्गाको सहाराले नै उसलाई निधारमा हानेर चाहिँ गोलायतले लडाउँछ र उसैको तरबार उसको म्यानबाट झिकेर उसको गर्दन काटिन्छ। अन्तमा ऊ राजा भन्न जान्छ। भन्नु मतलब त्यही इभेन्ट थियो, इजरायलको रियाक्सन कस्तो हुँदाखेरि रिजल्ट कस्तो आयो, र त्यो सेम इभेन्टमा दाउदको रियाक्सन कस्तो थियो, त्यो अनुसारको नै तपाईँको रिजल्ट उसले आयो। अन्तमा ऊ राजा भन्न पुगे। तपाईँको त्यो कुरा हामी सम्पूर्णले जान्न सक्छौँ। यो नै सकारात्मक कुराहरू यस्तै नै, जस्तै हामी हरेक कुरा हाम्रो हरेक जीवनमा आउने हरेक समस्याहरूमा तपाईँको हरेक कुराको समस्या, जब ऋणको समस्याहरू आउँछ, ला यत्रो ऋण म कसरी तिर्ने, त्यो भन्ने होइन, तपाईँको आउँछ, हरेकलाई हुन्छ ऋण, हरेकलाई आउँछ समस्या, तर त्यसलाई सकारात्मक तरिकाले सोचेर, संयम राखेर, त्यसलाई समय दिएर, त्यसलाई फेस गरेर, त्यो विरुद्ध नभागिकन त्यसलाई फेस गरेर जब हामी सकारात्मक तरिकाले सोच्छौँ, हुन्छ म यसलाई डिल गर्न सक्छु, म यो ऋणलाई म हटाउन सक्छु, म ऋणलाई तिर्न सक्छु, म त्यो अनुसारको काम गर्न जानेछु र यसलाई म हटाउने छु, म त्यो अनुसारको प्रार्थना गर्नेछु र यो रोगलाई हटाउने छु भन्ने कुरा हामी जब यसरी सकारात्मक सोच्छ नि, तब हाम्रो जीवनमा परिवर्तन आउँदछ। हालेलुया। तपाईँले बुझ्नुभएको छ नि, यो सकारात्मक सोचको विषयमा चाहिँ यो हुने थियो। हामी छोटोमा जानेछौँ किन हामी भिडियोलाई लङ गर्न सक्दैनौँ। र त्यसपछि अर्को रहेको छ असल बोली है। तपाईँले हेर्नुहुन्छ नि बोलीहरू कस्तो हुन्छ आजकलको, तपाईँको जुन पिढीहरूको जुन बोली सुन्यो भने त तपाईँको चाहिँ छक्कै पर्ने हुन्छ। तपाईँको अनाप शनाप बोलिरहेको हुन्छ, कति नराम्रो खराब शब्दहरू, हरेक पलमा खराब शब्द मात्रै बोलिरहेको पाउँछौँ। असल बोलीले हाम्रो जीवनमा परिवर्तन ल्याउँदछ। म तपाईँलाई यो सम्बन्धी एउटा एकदम राम्रो एउटा स्टोरी बताउँछु। तपाईँको कस्तो हुन्छ, एउटा चिकन फ्याक्ट्री, एउटा कोल्ड स्टोर, तपाईँको चिकनहरूलाई विदेशमा हरेक कुराहरूलाई तपाईँको के अरे डिफ्रिज गर्ने गर्दछ। किनभने म आफै पनि म फ्रुट्स कम्पनीमा काम गर्छु। हाम्रो टिपेको फ्रुट्सहरू छ, हाम्रो नर्मली हाम्रो फ्रुट्सहरू 1-2 दिनमा बिग्रेर जान्छ। तर हाम्रो यहाँ चाहिँ कस्तो सिस्टमले राखेको हुन्छ भने तपाईँको आज टिपेको तपाईँको यो 1 महिनाभरि लगाएर सम्पूर्ण फ्रुट्सहरू टिपेको फ्रुट 1 वर्षसम्म त्यसको त्यो कुहिँदा पनि कुहिँदैन, त्यो गल्दा पनि गल्दैन, त्यो जस्ताको त्यस्तै राख्छ। त्यसलाई चाहिँ फ्रिजमा डिप फ्रिजमा मेन्टेन गरेर त्यसको टेम्परेचरलाई मेन्टेन गरेर राख्ने गर्दो रहेछ। त्यो भित्र एकदम चिसो हुन्छ। म आफै पनि जाने गर्छु, बेला बेलामा हामी जानुपर्ने हुन्छ, सामानहरू त्यहाँ राख्ने, त्यसलाई म्यानेज गर्ने, त्यो गर्नु चाहिँ एकदम चिसो हुन्छ त्यो भित्र चाहिँ। यस्तै नै एउटा लेडी हुन्छ, त्यो विश्वासी लेडी हुन्छ होइन, ऊ चाहिँ एउटा चिकन फ्याक्ट्रीमा काम गर्दछ। तपाईँको ऊ चाहिँ सुपरभाइजर हुन्छ। तपाईँको दिनभरि काम गरेको हरेक कुरालाई चाहिँ उसले म्यानेज गरेर अन्तमा सबै अडिट गरेर चाहिँ उसले बुझाउनु पर्ने हुन्छ। आजको काम, आजको इन्कम, आजको एक्सपेन्सेस, आजको स्टक बाँकीहरू सम्पूर्ण उसले हेर्नुपर्ने हुन्छ। ऊ चाहिँ तपाईँको अब बिहानबाट आएर कामसाम सबै कुरा सकेर सबै स्टाफहरू घरमा जान्छन्, छुट्टी हुन्छन्, र उसले चाहिँ अन्तमा चाहिँ डिप फ्रिजमा गएर चाहिँ त्यो भित्र स्टोरमा, कोल्ड स्टोरमा गएर चाहिँ उसले चाहिँ हेर्छन् कति आइटमहरू छ, आज कति गयो, कति बाँकी छ, त्यो सम्पूर्ण रिपोर्ट उसले तयार पार्नेछ होइन। त्यसको निम्ति उसले भित्र गएर चाहिँ के गरिरहेको हुन्छ, सबै स्टाफहरू गइसकेको हुन्छ, कोही पनि हुँदैन। अचानक के हुन्छ, तपाईँको त्यो कोल्ड स्टोरको एउटा ढोका हुन्छ नि, त्यो लक भइजान्छ। त्यो अब सबै सेन्सराइज हुन्छ यहाँ होइन। तपाईँको कहिलेकाहीँ त्यो मेसिन त हो, मेसिनले काम गर्दैन, बिग्रिन्छ, क्लोज भइजान्छ, त्यसलाई बाहिरबाट मात्रै खोल्न मिल्ने हुन्छ, कोही पनि हुँदैन।
अचानक बन्द हुन्छ, त्यो भित्र त्यो चिसो भएर जान्छ, उसले ढोकामा हान्छ, उसले ढकढकाउँछ, उसले कराउँछ, ऊ चिच्याउँछ, तपाईँको उसले केही पनि गर्ने, त्यो भित्रमा तपाईँको उसको सोचै आउँदैन, उसले के गरौँ गरौँ, चिसो भएर ऊ मर्नै खोज्छ। 10 मिनट 15 मिनट आधा घन्टासम्म ऊ त्यतिकै नै बस्नुपर्ने हुन्छ, उसको स्वर नै निस्किँदैन चिसोले गर्दाखेरि। तपाईँको ऊ त्यतिकै नै लडेर त्यो छेउमै ढोकाको छेउमै लड्छ। तपाईँको त्यो भित्र अब ब्रिथ गर्न पनि गाह्रो हुन्छ, धेरै चिसो बढिसकेपछि। तब अचानक तपाईँको बाहिरबाट एकजना मान्छे आउँछ र ढोका खोलिदिन्छ। तपाईँको त्यो चाहिँ बाहिर एउटा सेक्युरिटी गार्ड हुँदो रहेछ, त्यो सेक्युरिटी गार्डले चाहिँ ढोका खोलिदिन्छ उसलाई। उसले हेर्दाखेरि त्यो ऊ लडिरहेको पाउँछ, उसले छिटो हतारपतार तातो न्यानो कपडाहरू ल्याएर उसलाई ल्याएर एम्बुलेन्सलाई फोन गरेर उसले चाहिँ हस्पिटलमा उसलाई लाने ल्याएर पुरा हुन जान्छ। तपाईँको सम्पूर्ण डक्टरले पछि त्यहाँ हेरिसकेपछि उसलाई एभ्रिथिङ ट्रिटमेन्टहरू गरिसकेपछि उसलाई बेड रेस्टको दिन्छ। ऊ केही समयपछि निको हुन्छ र फेरि कम्पनीमा फिर्ता आउँछ। र त्यो लेडिजले चाहिँ तपाईँको के गर्दाखेरि त आएर चाहिँ तपाईँको त्यो गार्डलाई चाहिँ सोध्ने गर्छ, किनभने गार्डहरू नर्मली त्यसरी भित्र जाँदै जाँदैन कहिले पनि। तपाईँको ऊ छक्कै पर्छ, ऊ कसरी आयो भनेर चाहिँ उसले निको भइसकेपछि जब ऊ काममा सुरु गर्छ नि उसले चाहिँ तपाईँको गएर उसलाई सिधै पहिला गएर सोध्दछ, गार्दै तपाईँले किन भित्र कसरी आउनुभयो, कसरी थाहा पाउनुभयो म भित्र छु भनेर, तपाईँ नआउनु भएको भए त म त आज हुनै थिएन, तपाईँ कसरी आउनुभयो अन्त। तर त्यो गार्डले चाहिँ यस्तो कुरा गर्छ, यो कम्पनीमा धेरैजना काम गर्ने कति धेरै स्टाफहरू छन्, बिहान आउँछन्, दिनभरि काम गर्छन्, बेलुका जान्छन्, तपाईँ कसैले वास्तै गर्दैन, तर तपाईँ मात्रै एउटा हुनुहुन्छ जसले मलाई बिहान आएर गुड मर्निङ दाइ भन्नुहुन्छ र जानुभन्दा अगाडि चाहिँ गुड नाइट दाइ, शुभरात्रि, राम्रोसँग सुत्नु होला भनेर जुन यति कुरा मात्रै मेन्सन गरेर जानुहुन्छ। हरेक दिन तपाईँले, म तपाईँलाई ख्याल गरिरहेको हुन्छु, यहाँ यति धेरै काम गर्ने स्टाफ हुन्छ, उनीहरू कसैले पनि त्यसरी मेन्सन गर्दैन मलाई, तपाईँले मात्रै गुड मर्निङ, शुभ बिहान, शुभरात्रि भनेर तपाईँ जानुहुन्छ। आज बिहान मात्रै त्यो दिनको जब तपाईँ समस्याभित्र हुनुहुन्थ्यो, बिहान मात्रै तपाईँले मलाई गुड मर्निङ दाइ, खाजा खानुभयो, चिया पिउनुभयो भनेर भन्नुभएको थियो। मलाई चाहिँ त्यो एकदमै याद छ। र बेलुका जाँदाखेरि सबैजना गयो, मलाई हरेक बेलुका चाहिँ म पर्खाइमा हुन्थ्यो, तपाईँ जानुहुन्छ र तपाईँले मलाई गुड नाइट दाइ, बाई बाई दाइ भनेर जानुहुन्छ। त्यो राति मैले त्यो बेलुका चाहिँ मैले तपाईँले खोजिरहेको थियो, मलाई केही कुरा भएन जस्तो फिल भयो। मैले 10 मिनट 15 मिनट कुरेँ, आधा घन्टा कुरेँ। त्यसपछि मलाई मेरो भित्र हृदयमा त्यो के आयो कि म भित्र गएर एकचोटि हेर्छु के गर्दै हुनुहुन्छ, उहाँलाई केही मद्दतको जरुरी छ कि भनेर चाहिँ म भित्र गएँ। जब म भित्र गएँ तपाईँ त्यस्तो अवस्थामा हुनुहुँदो रहेछ, मलाई थाहै पनि थिएन। जे होस् तपाईँ ठिक हुनुभयो, त्यो नै ठुलो कुरा हो। उसले नर्मली यति नै भन्यो। यो कुरा सुनेर आफैले अचम्म लाग्यो, उसले त्यस्तो मद्दत गर्छ, उसले त्यो केटीले चाहिँ यस्तो गर्छ, मलाई यस्तो हुन्छ भन्ने कुरा चाहिँ उसले विश्वासै गरेको थिएन। तर ऊ एउटा विश्वासी एउटा केटी, उसले हरेक पटक प्रभुलाई सम्झिरहने, हरेक पटक प्रभुको स्तुति प्रशंसा गरिरहने त्यो लेडिजलाई उसले जब समस्या पर्यो, परमप्रभुले उसलाई त्यो गार्डको तपाईँको मद्दतद्वारा उसको ज्यान बचाएको थियो। यो जब किन मात्रै भयो थाहा छ, यो एउटा उसको असल बोलीले गर्दाखेरि नै हो। किनभने हामी हरेक पटक कसो गर्छौँ, हामी नचिनेको मान्छे कुनै कोही छ भने हामी बोली कस्तो हुन्छ, ओइ कता कि, ओइ त यस्तो त त्यस्तो, यस्तो सानो कुराहरूले पनि धेरै फरक पारिरहेको हुन्छ हाम्रो जिन्दगीमा। हामी हरेकसँग तपाईँले हेर्नु, तपाईँ स्कुलकैमा गार्डहरूलाई, तपाईँको ब्याङ्कमा जाँदाखेरि गार्डहरू पाउँछौँ हामी, होइन, हरेक ठाउँमा हस्पिटलमा गार्डहरू हुन्छ। सबैलाई हामीले यस्तै कुराहरूमा, सानो कुराहरूमा पनि हामी जब असल तरिकाले हरेकलाई अभिवादन गरेर बोल्दछौँ नि, तपाईँ समस्या परेको बेलामा कोही न कोहीद्वारा तपाईँ मद्दत गरिनु, तपाईँ मद्दत पाउनुहुन्छ। तपाईँले असल बोलीले गर्दाखेरि तपाईँको जीवनमा जसरी त्यो लेडिजको जीवन उसको मर्नुबाट ऊ जब बच्यो, तपाईँहरूको जीवन पनि, हाम्रो जीवन पनि जब हामी असल बोलीहरू बोल्छौँ नि, तपाईँको यसरी नै हामी कुनै समस्याको बेलामा हामीलाई मद्दत पाउने गर्छौँ। असल बोलीले पनि हाम्रो जिन्दगीमा परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ हामीले यो स्टोरीबाट हामीले थाहा पाउन सक्छौँ। त्यसैले तपाईँ हामी आजदेखि हिजोसम्म हाम्रो कस्तो बोली थियो हामीलाई थाहा छैन, तर अबदेखि चाहिँ हामी हरेकसँग असल तरिकाले बोल्ने, असल बोली चाहिँ बोल्ने हामी चाहिँ बानी बसालौँ। आमेन। र तेस्रो रहेको छ प्रेमिलो स्वभाव। तपाईँको
हामी हेर्न सक्छौँ बाइबलमा परमेश्वरको कस्तो स्वभाव थियो। उहाँको प्रेमिलो स्वभाव, ऊ हरेकलाई माया गर्ने, तपाईँको जस्तै रोगी जस्तै रोग खटेरै खटेर आएकोलाई पनि दया गर्ने, प्रार्थना गरिदिने, उसलाई निको पारिदिने, खुँडा नभएको, तपाईँको आँखा नभएको, सुन्न नसक्ने, भूत लागेकोहरू सम्पूर्णलाई उसले हरेकसँग गएर प्रेमिलो स्वभावले, प्रेमिलो तरिकाले, बोलीले तपाईँको उसले हरेकलाई चङ्गाई गर्ने गर्थ्यो। हामी सम्पूर्ण बाइबलमा यो सबै कुराहरू पाउन सक्छौँ। हामीले पहिलो कोरिन्थी 13 अध्यायमा हेऱ्यो भने प्रेमको विषयमा नि परमेश्वरले एकदमै असल तरिकाले लेखेको छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ पुरा खण्ड। पहिलो कोरिन्थी 13 अध्यायमा तपाईँको लेखेको छ प्रेमको विषयमा। हामीले प्रेम भन्ने बित्तिकै हामीले के सोच्छौँ? वाट इज लभ? प्रेम भनेको के हो? तपाईँको अन्य जातिहरूबाट हामीले यसको जवाब सुन्यो भने प्रेम वाट इज लभ भन्यो भने तपाईँको प्रेम भनेको एउटा डेटिङ हो। केटा र केटी कुनै रेस्टुरेन्टमा जाने, मिठो मिठो खाने, बाइकमा घुम्ने, तपाईँको दिनौँ रातभरि फोनमा बोल्ने, घन्टौँ घन्टा फोनमा बोल्ने, खाना खानुभयो, सुत्नुभयो, खाना के खानुभयो, तपाईँको नुन कति हाल्यो, मसला कति हाल्यो, के मिसायो, एभ्रिथिङ ब्ला ब्ला ब्ला, तपाईँको यस्तो भन्छ। हामीले प्रेम यसलाई भन्ने गर्छौँ। तर असलमा प्रेम चाहिँ के हो भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँको पहिलो कोरिन्थी 13 अध्यायमा लेखिएको छ। र तपाईँले अब तपाईँ प्रेममा हुनुहुन्छ कि हुन्न भनेर तपाईँले कसरी थाहा पाउने? म तपाईँलाई केही कुराहरू भन्छु जुन त्यही पहिलो कोरिन्थीको 13 अध्यायमा लेखिएको छ। यो सम्पूर्ण कुराहरू जब हामी कसैको उन्नति गरिरहेका हुन्छौँ, जब कसैले उन्नति गर्छ, आफ्नै साथी सँगसँगै बसेको साथीले उन्नति गर्छ, उसले राम्रो जब पाउँछ, उसले तपाईँको राम्रो स्यालेरीहरू पाउँछ, तब हाम्रो हृदयमा कस्तो हुन्छ? कस्तो हाम्रो हृदयमा खिन्न भएर आउँछ कि डाहा आउँछ कि अब यसले त्यत्रो राम्रो काम पाएको भनेर तपाईँको डाहा जब यो हृदयमा तपाईँको आउँछ नि, त्यो विरुद्ध उसले यस्तो गर्यो, उसले त्यस्तो गर्यो, उसले त त्यस्तो घर बनायो, उसले त यति राम्रो जागिर पायो, उसले यति राम्रो कपडा लगायो, एभ्रिथिङ, यस्तो कुराबाट जब हाम्रो हृदयमा डाहा, हाम्रो ईर्ष्या, जब यस्तो कुराहरू उत्पन्न हुन्छ नि, तपाईँले बुझ्नुहोस् कि तपाईँ प्रेममा हुनुहुन्न। तपाईँ प्रेममा यदि प्रेममा हुनुहुन्छ भने, यदि कसैले तपाईँको साथीले, तपाईँको भाइले, तपाईँको सानोले पनि तपाईँभन्दा बढी, तपाईँ सानो उमेरले पनि तपाईँको भन्दा बढी उन्नति गर्न सक्छ, त्यस्तो सिचुएसनमा पनि उनीहरूलाई आशिष दिएर, उनीहरूलाई चाहिँ प्रेज गरेर, उनीहरूलाई उत्साह दिएर चाहिँ तपाईँको बधाई दिएर जब हाम्रो हृदयमा त्यस्तो कुराहरू उत्पन्न हुन्छ नि, तपाईँले जान्नुहोस् कि तपाईँ प्रेममा हुनुहुन्छ। त्यसैले नै हामीले चाहिँ प्रेमिलो स्वभाव हुन चाहिँ हामीले एकदमै आवश्यकता छ। जब आज हामीले यो साधारण कुराहरू गरेँ, सकारात्मक सोच, असल बोली र प्रेमिलो स्वभाव, यस्तो कुराहरू गरेँ, यो सुन्नमा एकदमै साधारण छ। तर जब यसलाई हामीले जीवनमा हामीले यसलाई तपाईँको जीवनमा हामीले जिउने जीवनमा चाहिँ हामीले यसलाई जब एप्लाई गर्छौँ नि, जब सकारात्मक सोच गर्ने तरिकामा लान्छौँ, असल बोली बोल्ने तरिकामा लान्छौँ, प्रेमिलो स्वभाव हुने तरिकामा जब हामी लाग्छौँ नि, यसले पक्कै पनि हाम्रो जीवनमा परिवर्तन ल्याउँदछ, हाम्रो जीवनलाई असल बनाउँछ। आशा छ तपाईँहरूले आजको यो सानो र साधारण, सुन्नुमा साधारण तर एकदमै प्रभाविक यो कुराहरूलाई तपाईँले लिनुभएको छ र यसले तपाईँको हृदयमा एउटा परिवर्तन आउँछ भन्ने म विश्वास गर्दछु। तपाईँहरू अन्तसम्म जोडेर चाहिँ यो भिडियोलाई हेरिदिनु भयो, म तपाईँहरूलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। र हामी एउटा अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। पिता परमेश्वर, तपाईँलाई म धन्यवाद गर्दछु प्रभु। तपाईँको आज प्रभु वचनहरूद्वारा हाम्रो हृदयमा ठुलो आशिष आएको छ, ठुलो परिवर्तन आएको छ प्रभु। जुन असल बोली, जुन प्रेमिलो स्वभाव, जुन सकारात्मक सोच प्रभु कुरो तपाईँले हाम्रो हृदयमा राखिदिनु भएको छ प्रभु, त्यसलाई हामीले प्रभु एप्लाई गर्न सकौँ हाम्रो जिन्दगीमा, ताकि हामी असल तरिकाले जिउन सकौँ। तपाईँको इच्छा जस्तो थियो प्रभु हाम्रो मानिसको निम्ति, त्यो इच्छा हामीले पुरा गर्न सकौँ, त्यो उद्देश्य अनुसारले हामी चल्न सकौँ भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद गर्दछु प्रभु। आज हामीसँग जोडिएका सम्पूर्णलाई प्रभु तपाईँले भरपुर आशिष दिनुहोस् प्रभु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद प्रभु सम्पूर्ण कुराको निम्ति। सबै कुरा तपाईँको नाउँमा चढाउँदछु प्रभु, येशू क्रिस्टको नाउँमा, आमेन। जय मसीह।